गाइज वेलकम ब्याक टु द च्यानल. आज हो 30 अक्टोबर र आज हाम्रो डे अफ पनि हो, विकली अफ हाम्रो कम्पनीको. सो आज हामी चाहिँ यहाँ सोक्चो सिटीको नजिक रहेको यो सोराक्सान नेसनल पार्कमा यो अटम स्पेसल यो थानफुङ भन्छ कोरियामा चाहिँ थानफुङ जल, यो स्पेसल सिजन जसमा चाहिँ यो मेपल ट्रिजका विभिन्न ग्रुप ट्री 4-5 ट्रीहरू यो रातो अनि तपाईँको ओरेन्ज अनि येल्लो अनि यो गाढा रेड होइन 4-5 कलरको ट्रिजहरूको पातहरू एकदम ब्युटिफुल हुन्छ र अलिअलि सिजन फल सिजन पनि सुरु हुन लागिसक्यो पहिला अलिक छिटै. सो आज भिडियोमा हामीले स्पेसली यो थानफुङ यो फल सिजनको ट्रिजहरूको भाइब्सहरूलाई कलेक्ट गरेर हामी पनि हेर्न आएको छौँ. सो तपाईँहरूलाई यहाँको यो अटम स्पेसल सिजनको ब्युटिफुल भिडियोजहरू भाइब्सहरू आज देखाउनेछौँ. सो किप वाचिङ एन्ड इन्जोइङ. अरू गाइज हामी चाहिँ 3 आज यो डे अफको दिन बाहिर निस्केका छौँ. सो मान्छेहरू तपाईँ देख्न सक्नुहुन्छ अगाडि पछाडि धेरैजना छन्, आइमिन एकदम बिजी छ. अब कोभिड भ्याक्सिनेसन लगभग सबैले गरिसके, सो त्यही भएर सबैले अब ट्राभल स्टार्ट गरिसके. अब एक लिगली रूपले भनौँ अब सबैले सुरुवात गरि नै सके. अब गभर्मेन्टले पनि लगभग भ्याक्सिन लगाइसकेको मान्छेलाई चाहिँ लगभग छुट गरिसकेको छ. सो एभ्री मतलब सबै एजको मान्छेहरू तपाईँ यहाँ ट्राभल गर्न गरिरहेको देख्न सक्नुहुन्छ. बुढादेखि लिएर बच्चादेखि लिएर यङ हामी जस्तो होइन लख्खा जवान सबै छन्. सो आज एकदमै लेट आइयो. हुन त योपालि अब यो फल सिजन पनि एकदम छिटो नै सुरु भयो किनभने यो पानी कन्टिन्युसली एक यो हुने सिजनमा चाहिँ एकदम रेनिङ थियो, त्यस कारणले एकदमै छिटो सुरु भएर छिटो इन्डिङ भइरहेछ. सो आज हामीले अब लगभग भ्याएसम्मको यो सिजनको ब्युटिफुल मोमेन्टहरू तपाईँहरूलाई पस्किँदैछौँ. खतरा खतरा आमा के अरे धीरे धीरेन्द्र भयो त झन् सुनमा सुगन्ध नै भइहाल्यो नि. तपाईँ होइन काम हो ल अब यता सल्लै सल्लाइ थियो कि यता अब मान्छे है यता छ है मान्छे सबै सब देखाउने आमा प्याका प्याक आमा हेर बिचरा हेर है कार प्याक उसले बेच्दैछ उसलाई किनिदिनु. हामी चाहिँ सोराक्सान घुम्न आएको होइन, सोराक्सान घुम्न आइरहेछौँ. सोराक्सान चढ्न आइरहेछौँ. आज शनिबार छुट्टीको दिन मिलाएर किन मिलाएको त सोराक्सान घुम्न आएको. सो यो सोराक्सान एरिया घुम्न आउने मान्छेहरू एकदमै बिजी भएर यु क्यान सी यहाँ गाडी लगभग अझै 20 छ त्यो इन्ट्रान्स इन्ट्री गेटमा पुग्न र गाडीहरू यहीँबाट जाम सुरु भइसके. आउने गाडीहरूलाई मात्रै होइन छुट दिएको छ, जानेहरू एकदमै बिजी छ. ल हेर्नु मैले खतरा देखेँ ल जानु यस साइडतिर जानु त्यहाँ रोडमा होइन रोडभित्र नजानु कि. हामी चाहिँ लगभग अराउन्ड 30 जति हिँडेर अब यहाँ सोराक्सान नेसनल पार्कको इन्ट्री गेटमा पुगिसकेका छौँ. अब यहाँनिर हाम्रो आइडी चेक हुन्छ अनि त्यसपछि अब हामी इन्ट्री गर्छौँ. इन्ट्री गरिसकेपछि फेरि अगाडि बढ्छौँ हाम्रो यात्रा. हामी चाहिँ यहाँ इन्ट्रीमा प्रवेश गर्दैछौँ. यो चाहिँ सोराक्सानको इन्ट्री गेट भवाल डिजाइनिङ छ र मान्छेहरू एकदमै धेरै ठुलो क्राउड छ. अब भ्याक्सिन भइसकेपछि मान्छेहरू अब ट्राभल गर्न एकदमै आतुर थिए पहिलादेखि नै. लास्ट 2 ट्राभल गर्न पाइरहेको थिएन. सो अब हामी इन्ट्री गर्छौँ.
Point को ले पुगे नहीं यार कैंस पॉइंट चले आज हैं आधार वन माँ आओ नहीं यार क्या है अरे वो नेपाली पैसा पुरी नहीं है तीन लक्ष्य क्या ले दाई पैसा सिपे यार किसना क्या ले क्या है Mango? Shoot up, please. Okay. Let's go. We have an entry garage. So, we have an entry fee for that. Why am I here? यो एरिया चाहिँ हामीले यो लोकल एरिया मा पर्ने हुनाले यहाँ चाहिँ सो अब बाँकी रह्यो कुरा ड्रोन को ड्रोन शॉट चाहिँ यो पहिला नै यहाँ आउनु भन्दा पहिला नै हैन तल त्यसपछि मात्र उडाउन पाइन्छ त्यो चाहिँ इन्फर्मेसन हाम्रो अहिले यहाँ हामी पुगेको भन्दा लगभग 1-2 किलोमिटर तल भएको हुनाले हामीले जान अब पोसिबल छैन सो ड्रोन शॉट चाहिँ अब देखिदैन बाँकी नर्मली सबै अब कुराहरु चाहिँ GoPro बाट हामीले लगभग ट्र्याक गरिरा छौं तपाईहरुलाई थप भन्दा थप यो इसको इन्फर्मेसन दिन अटमको सुदाईहरु पछाडी फोटो खिच्दै आउँदै हुनुहुन्छ सो यो चाहिँ बेस हो यहाँबाट चाहिँ सबै ठाउँको इन्फर्मेसन छ कहाँ कसरी जाने भनेर भनेको चाहिँ के हो भन्दाखेरि विभिन्न रुट बोट बिरुवाहरूको पातहरू चाहिँ विभिन्न कलर कलरहरूमा देखाउनुलाई चाहिँ कोरियनमा चाहिँ थाङफुङ भनेर भनिन्छ इङ्ग्लिसमा म्यापल भन्छ म्यापल भनिन्छ यहाँ हेर्नुहोस् नेपालमा रङ्गी बिरङ्गीको पातहरू पात पति कस्तो राम्रो यस्तो थाङफुङ हुन्छ बट गाइस इट्स टाइम टु एक्सप्लेन वाइ सराक्सान इज सो फेमस दाइले एक दुईवटा कुरा भन्नुहुन्छ सराक्सान चाहिँ किन यति फेमस छ यहाँको मान्छेहरू यति किन ट्राभल गर्छन् भनेर सराक्सान चाहिँ के भन्छ सराक्सान भनेको चाहिँ नेसनल पार्क होइन त्यो कोरियाको दोस्रो तेस्रो अग्लो पहाड होला हो तेस्रो पहाड अग्लो त्यो भन्दा पनि हालासान भन्ने छेजिदोमा हालासान भनिन्छ सके त्यो फर्स्ट हो तर किन फेमस छ भन्दा यहाँ चाहिँ रुख बिरुवाहरू अब भनौँ न नेचर एकदम राम्रो छ क्या नेचरहरू अनि यहाँ खास मेन हामी अहिले यहाँ यहाँको साइड चाहिँ होइन सराक्सानको त्यो अग्लो टप के अरे पिक चाहिँ अर्को साइड हो हामी चाहिँ उसान भाइ भनेर आएको छौँ होइन त्यस यहाँ रमाइलो छ अनि मेन कुरा भनेको चाहिँ नेचरसँग रमाउन सकिन्छ क्या त्यही भएर अलिकति फेमस ठाउँ हो क्या अब यो थानपुङको समयमा त झन् कता कताबाट मान्छेहरू बुसानदेखि तल छेजुदेखि मान्छेहरू आउँछ त्यही हो अब अरू सानहरूमा पनि छन त यस्तो थानपुङहरू छन् नभएको त होइन र पनि अहिले यहाँ कस्तो नि एकदम यो सोख्छु चाहिँ टुरिज्म एरिया हो क्या यो अनि अलिकति यो के भन्छ यहाँ पाहाड छ अलिकति उता समुद्र छ त्यही भएर अब यहाँ पाहाड घुमेसँग चाहिँ उता गएर समुद्रमा यहाँको मान्छेहरू चाहिँ काँचो माछा खान रुचाउँछ नि त हे भन्छ कोरियन भाषामा चाहिँ रफिसहरू खानालाई रुचाउँछ अनि त्यही हो घुम्दै रफिसहरू खाँदै अब यताउता त्यसको लागि अलिक फेमसै छ थाहा मलाई थाहा जहाँसम्म थाहा भएको कुरा चाहिँ त्यति नै अलराइट गाइस त्यो इन्फर्मेसन तपाईँले लिइसक्नुभयो सो सराक्सान इज लगभग अब मेनली फेमस हुनुको कारण चाहिँ एकदम यसको नेचुरल ब्युटी चाहिँ एकदम बवाल छ अरू कम्पेयर टु अदर माउन्टेन होइन अदर यो सराक यो नेसनल पार्कहरूभन्दा सो स्पेसली चाहिँ यो थानफुङ सिजनमा चाहिँ यहाँको एक अलगै ब्युटिफुल नेचर छ त्यही भएर मान्छेहरू एकदमै ट्राभल गर्न आतुर छन् स्पेसली यो एरिया चाहिँ ट्राभलको लागि एकदम फेमस छ सो त्यही भएर सराक्सानमा मान्छेहरू धेरै ट्राभल गर्छन् यही हो अलराइट सो घरबाट आउँदाखेरि चाहिँ अलिकति गर्मी थियो सोइल चाहिँ अलिकति गर्मी भयो एकदम त्यही पनि एकदम सनी भएर अनि गाडा कलर सो राइट गाइज यो साइडमा चाहिँ यहाँको हाइस्ट भ्यू भन्ने पोइन्टको चाहिँ यहाँ केबल कार चढेर माथि टप पोइन्टमा पनि जान सकिन्छ केबल कार बुकिङ गरेर एकदम ठुलो लाइन छ सो आज चाहिँ पोसिबल छैन केबल कार पनि केबल कारको एउटा पहिला फर्स्ट सराक्सान जाँदाखेरि मैले भिडियो पनि अपलोड गरेको छु त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले सो मान्छेहरू धेरै छन् क्राउड बबल छ सेम फर्स्ट इयर आएको थिएँ म सराक्सान त्यही जस्तो
लगभग अब सबैले भ्याक्सिन लगाइसकेपछि मान्छेहरू यहाँ ट्राभल गर्न सुरु गरिसकेका छन्। भोपाल भएको छ त यार। एरिया पुरै कभर गर्थ्यो नि उयो सबै क्याप्चर हुन्छ केही छैन नेक्स्ट टाइम छ होइन यहाँ उडाउनु यहाँबाट माथि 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 छलाएर लानु मिल्छ कहाँ मिल्छ अनुमति नभयो भने मिल्छ भने यस्तो भिडभाडमा पनि यो मिल्छ माथि माथि लानु मिल्छ छलाउँदै आफैले रिमोट कन्ट्रोल गर्ने जस्तो गर्दा पनि मिल्छ ठाउँ आउनु पऱ्यो माथि जाने वाट गाइज अब यहाँ चाहिँ यो अटमको बेस भ्यू चाहिँ यहाँ छ यो एरियामा एकदम भवाल होइन सो मैले चाहिँ यो 360 टाइपको गरेर देखाउँछु तपाईँहरूलाई
So guys, you think Korea ko Mount Everest, that one Dhiren Saud onsa. Ekdam hai 8848 matches hai to. 11 banana sa ekdam bawal. Here IT banana sa isay. Alright guys, is to samay matay. Char tere to beautiful view sa aur hamle abo ekdam full capture karna paya sa. Is to bela matay yote kura hamle missing karni. We are missing drone shot hai na. Ekdam badly missing kar raha sa. So kya karni hamle? Aatala nahi permission liye ra. Aago boy drone shot aur. Capture गर्न मिल्थ्यो सो के बाकी अब नेक्स्ट टाइम आउनु भन्दा पहिला नै हामीले अनुमति परमिशन लिएर मज्जाले ड्रोन शॉटहरु पनि देखाउँछु तपाईहरुलाई बाकी आज GoPro बाटै इन्जॉयिंग भइराछ अबको लगभग 1-2 हप्तापछि यसको पातहरु लगभग इनीहरु फल सिजनमा चेन्ज हुन्छ लगभग पात झर्न सुरु भइहाल्छ सो यो पाली रेनिंग सिजनले गर्दा त्यति सारो चाहिँ पातहरु कलरहरु त्यति राम्रो देखिएको छैन एकदम लामो रेनिङ भएको हुनाले सो अब नेक्स्ट टाइम अफ नेक्स्ट इयर चाहिँ राम्रो होला त्यति बेला ड्रोन शॉट सहित हामी फेरि आउने छौ सो मान्छेहरु एकदमै ह्यूज क्राउड छ ट्राभल एक्सप्लोर गर्नेहरुको यस मजा आइराछ लास्ट 2 वर्ष त त्यस्तै गयो यो वर्षबाट चाहिँ थोरै अलिक ट्राभल गर्न पाउँदा एकदमै राम्रो फिल भइराछ Alright guys, here is a photography with beautiful scene. So, lagbhag fall season pani. Lagbhag shuru huna gairakheko cha. Patharu lagbhag jharna start bhaisake. So, talapati patharu ekdamai jharisakeka chan. So, trekking garne mancheharuko bhidbhad chai nikkai byasta cha. मान्छेहरु एकदमै क्राउड छ ट्रेकिङ गर्नेहरुको पनि एन्ड अघि जस्तो मैले भने जस्तो यो एरिया चाहिँ यो माउन्टेनर्सको लागि चाहिँ एकदम फेमस छ मान्छेले एकदम माउन्टेन क्लाइम्ब गर्न आउँछ नि यहाँ यो एरियामा चाहिँ सो यो एरियाको बीच भागमा चाहिँ वारीर पारिपट्टिको बीच भागमा चाहिँ एउटा बबल ठुलै भने खोला छ पानी त्यसको एकदम क्लीन छ नीट एन्ड क्लीन यस खोलामा चाहिँ हैन अहिले यो अब स्विमिङ देखि लिएर एस्ता एक्टिभिटीजहरु नर्मल एक्टिभिटीजहरु गर्न पाउदैन जस्ट अब जाने अब पानी खाने खाने भए चाहिँ पानी एकदम बबल बनम न एकदम क्लियर हुन्छ पानी खान लायक छ यहाँ र मजाले इन्जॉय गर्न सक्नुहुन्छ तर स्विमिङ चाहिँ गर्न अलाउड हुँदैन बाकी चारैतिरको Dusa egg dumbers, so different trees got different patharu with different color. Ma, dekhi raha chha What's up, guys? Alright guys, I'm going to say welcome back to channel Dhiren Vlogs. So I'm going to biscuit break by Rasa. Thorey, aligati energy company baate ani. Replacement. Lego aligati amle biscuit ban bankte theo by Rasa. Aba amro next say pani break huncha. Pani say yeh talago clean khola ma jancha ami. Ya pani khane ani mukshu dhune. Ani theo clean pani dekhaune tapa lai ani. Baki to ab drone missing by Rasa. Aba kya dekhaune theo. Drone missing maay na ho. Drone ko footage missing maay. Drone chhau saath ma. Kya karna aba next time aba.
पूर्ण तयारीको साथ आएर त्यो सर्टहरू पनि ल्याउँला यही छ कोरियामा अझै परमिसन लिनु पर्ने थियो कि दुई तिन वर्ष अझै छ हाम्रो डाउन छैन है गाइस मेरो लास्ट थानफुङ हो सो मचाउँछौँ भाइ धुम मचाउँछौँ अझै चिन्ता नगर्नु मचाउनै बाँकी छ होइन अलराइट गाइस हामी चाहिँ अहिले हाम्रो पानी ब्रेकमा छौँ होइन पानी चाहिँ मैले तपाईँलाई अघि नै देखाइसकेको थिएँ यस्तो बवाल क्लियर पानी छ खोलामा सो नर्मली मजाले यहाँ अब तपाईँले हातमुखहरू धुनु मिल्छ पानी खान मिल्छ एकदम क्लियर र शुद्ध पानी छ बाँकी चाहिँ अब स्विमिङहरू यताउति गर्न बाँकी एक्टिभिटिजहरू गर्नु पाइँदैन सो बवाल क्लिन पानी छ अहिले चाहिँ हाम्रो यहाँ फर्स्ट पानी ब्रेक भइरहेछ अलिकति मुखसुख धोयौँ चिसो छ पानी चाहिँ एकदम शुद्ध कैलाशबाट आएको पानी हो त्यसमा कुनै डर छैन एकदम क्लिन छ चिसो एकदमै छ पानी अनि पानी पिउन एकदमै लायक छ मजाले पिउन सकिन्छ र बाँकी अब मुखसुख धुने कामहरू भइरहेछ यहाँ पानीबाट फोहोर उडाउने काम भइरहेछ अनि त्यही हो अब सिङको बारेमा अनि अगाडिपट्टि तपाईँले देख्न सक्नुहुन्छ अब मैले अलरेडी अब डिस्कस यही बारे भइरहेछ पुरै भिडियोमा कलरफुल ट्रिजहरू भोपाल अनि माथि रक क्लाइम्बिङ पनि छ माउन्टेन सो त्यो चाहिँ उतापट्टिबाट हाम्रो यो केबल कार चढेर यतापट्टिसम्म आउनु सकिने ठाउँ हो यहाँ माथि जान सकिन्थ्यो केबल कारबाट चाहिँ हेर्न सकिन्छ बाँकी नेक्स्ट टाइम केबल कारको पनि भिडियोहरू बनाउला त्यो माथि चढेर पनि ढुङ्गामा तार्दै गर्नु यताउति तपाईँ यताउति फटाक मार्दै गर्नु सो गाइस यहाँ एकदम ऊ भइसक्यो होइन यहाँ एकजना मान्छे चिप्लिसक्यो पानीमा थोरै भिजिसक्यो सो एकदम चिसो थियो पानी हाम्रो यहाँ अलिकति फोटोग्राफी गर्दा गर्दा चिप्लिने काममा गर्दा पानीमा झऱ्यो एउटा त्यो के ऊ लिनुपर्छ क्या भाइ त्यो ओस्मो लिने एउटा अनि स्ट्यान्ड लिने क्या यसमा ड्रोन सर्दा दिनु मिल्छ यस्तो माथि माथिबाट अघि होस् म एकजना चलाएर हामी देखाएको थियौँ स्ट्यान्डमा स्ट्यान्डमा हुन्छ त जोइन गरेर यसरी गर्नु मिल्छ माथि जस्तो हामीले यसरी गरेको भन्दा माथि हाइट आउँछ नि त थ्याङ्क यू सो मच फर क्लिकिङ दिस भिडियो र लगभग अब हामीले यो बेस जति पनि थियो सारसान एरियाको बेस लगभग सबै एक्सप्लोर गऱ्यौँ र तपाईँले देखिसक्नुभयो भिडियोमा इन्जोय पनि गर्नुभयो होला